नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु। मुख्यमन्त्रीका लागि भोलि दिउँसो 3 बजेसम्म दाबी पेश गर्न प्रदेश प्रमुखको आह्वान। मुख्यमन्त्री पोखरेलको राजीनामासँगै लुम्बिनी सरकारमा एमालेको नेतृत्वको अन्त्य। जाँदा जाँदै विभिन्न 7 विषयमा मन्त्री परिषदको निर्णय। दार्चुला घटनाबारे सुदूरपश्चिम सरकारका आन्तरिक मामिला मन्त्रीसँग छानबिन समितिको भेट। दिगो रूपमा सीमा समस्या समाधान गर्न सुझाव। अफगान आप्रवासीको निर्वासन नरोक्न युरोपेली सङ्घका 6 देशको आह्वान। शरणार्थी अस्वीकार गर्ने भए स्वदेश फिर्ताको अनुमति दिन अनुरोध। र आइसिसीको टी20 वरियतामा नेपालका 4 खेलाडी समावेश। नेपालको टी20 र 1 दिवसीय वरियता यथावत। समाचार अब विस्तारमा। केन्द्रीय समितिको लहरोले अन्ततः लुम्बिनी प्रदेशको नेतृत्वबाट पनि नेकपा एमाले बाहिरिनु पर्यो। मुख्यमन्त्री शङ्कर पोखरेलको गृह जिल्ला दाङका स्थानीयले यो राजनैतिक घटनाक्रमका बारेमा के भन्छन्? खबर सुरु गरौँ नयाँ सरकार गठनको समय सीमाको सन्दर्भबाट। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। मुख्यमन्त्रीबाट शङ्कर पोखरेलले दिएको राजीनामा स्वीकृत गरिएपछि नयाँ मुख्यमन्त्रीमा दाबी गर्नका लागि दलहरूलाई प्रदेश प्रमुख शेरचनले आह्वान गर्नुभएको हो। अब भोलि बिहिबार दिउँसो 3 बजेसम्म दलहरूले बहुमत सांसदको हस्ताक्षरसहित नयाँ सरकारको दाबी गर्नेछन्। लुम्बिनीमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनमोर्चा र जनता समाजवादी पार्टीको बहुमत रहेको छ। शङ्कर पोखरेलको राजीनामासँगै विपक्षी गठबन्धनको तर्फबाट माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी मुख्यमन्त्री बन्ने निश्चित जस्तै छ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा अहिले 80 सदस्य रहेका छन्। प्रदेशसभा सदस्य सन्तोष पाण्ड्य, कल्पना पाण्ड्य र विजय यादवलाई जसपाले गरेको कारबाही सर्वोच्चले सदर गरिदिएपछि प्रदेशसभा 80 सदस्यीय बनेको हो। तीमध्ये सभामुख सहित विपक्षी गठबन्धनमा 42 र एमालेमा 38 जना रहेका छन्। अनेक राजनीतिक उतार चढावपछि अन्ततः नेकपा एमालेले लुम्बिनी प्रदेशमा पनि सरकारको नेतृत्व गुमाएको छ। 3 वर्ष 5 महिना 24 दिन नेतृत्व गर्नुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएपछि एमालेले सरकारको नेतृत्व गुमाएको हो। मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएसँगै नेकपा एमालेले लुम्बिनी प्रदेशको सत्ता गुमाएको छ। झण्डै 3.5 वर्ष लुम्बिनी प्रदेश सरकारको नेतृत्व गर्नुभएका पोखरेलले राजनीतिक समीकरणलाई आफ्नो पक्षमा पार्न नसक्दा सरकार छोड्नु परेको हो। बहुमतमै रहेको दावी गरेको सरकारले प्रदेशसभाको आजको विशेष अधिवेशनमा अविश्वासको प्रस्तावको सामना गर्नु अगावै मुख्यमन्त्री पोखरेलले पदबाट राजीनामा दिनुभयो। अहिले मैले बोलिरहेकै वखत अहिले भर्खरै उहाँले फोन पनि गर्नुभयो र उहाँले भन्नुभयो कि अब चाहिँ हामीले राजीनामा दिइसक्यौँ प्रदेश प्रमुखज्यूलाई। अब प्रेस मिडियामा चाहिँ हामीले राजीनामा दिइसकेको कुरा चाहिँ सार्वजनिक गरिदिनुहोस् भनेर अहिले बोल्दा बोल्दै मैले बोलिरहेकै वखत चाहिँ अब उहाँले राजीनामा दिइसक्नु भएको छ। 2074 साल फागुन 3 गते पहिलो पटक बहुमतको र गत वैशाख 19 गते प्रदेशसभामा ठूलो दल नेकपा एमाले संसदीय दलको नेताको हैसियतले दोस्रो पटक मुख्यमन्त्री बन्नुभएका पोखरेल अन्ततः अल्पमतमा पर्नुभयो। दोस्रो पटक मुख्यमन्त्री हुँदा नै विपक्षी गठबन्धनले सरकार अल्पमतमा रहेको दावी गर्दै विश्वासको मत लिन चुनौती दिँदै आएको थियो। साउन 19 गते तेस्रो पटक विपक्षी गठबन्धनले अविश्वासको प्रस्ताव दर्ता गरेपछि आज साउन 27 गतेका लागि प्रदेश प्रमुख अमिक शेरचनले विशेष अधिवेशन आह्वान गर्नुभएको थियो। मुख्यमन्त्रीबाट राजीनामा दिएपछि प्रदेश मन्त्रालयका सचिवसँग आफ्नो कार्यकालमा भएका कामबारे छलफल गर्दै अगाडि सारिएका योजना पूरा गर्न नयाँ सरकारलाई सघाउन आग्रह गर्नुभयो। जे फाउन्डेसन तयार गरेका छौँ त्यो फाउन्डेसनले भोलि आउने नेतृत्वका लागि पनि सहयोगको काम गर्नेछ भन्ने मलाई लाग्छ। त्यो अर्थमा चाहिँ अगाडि बढ्नेछौँ र हामी चाहिँ अहिलेका कामहरूलाई चाहिँ निरन्तरता दिन सफल हुनेछौँ। अहिले हामीले जे उपलब्धि हासिल गरेका छौँ त्यो उपलब्धिलाई पनि टिकाउन सक्नेछौँ। नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धनबाट दाङ क्षेत्र नम्बर 2-1बाट प्रदेशसभा सदस्य निर्वाचित हुनुभएका पोखरेल दोस्रो पटक मुख्यमन्त्री हुनुभएको थियो। पोखरेलको राजीनामा पढेर सुनाएपछि प्रदेशसभाको आजको विशेष अधिवेशन समेत सकिएको छ। रूपन्देहीबाट केशव भण्डारीको सहयोगमा नवीन नेपाली, एनटिभी कोहलपुर।
शङ्कर पोखरेल नेतृत्वको लुम्बिनी प्रदेश सरकारको आज बिहान बसेको अन्तिम मन्त्री परिषद बैठकले विभिन्न निर्णय गरेको छ। सरकार गुम्ने निश्चित भइसकेपछि बसेको मन्त्री परिषदको बैठकले विभिन्न 7 निर्णय गरेको छ। मुख्यमन्त्री शङ्कर पोखरेलको नेतृत्वको लुम्बिनी प्रदेश सरकारको अन्तिम मन्त्री परिषदको बैठकले विभिन्न 7 निर्णय गर्दै बिदा लिएको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले कोरोना महामारीमा खटेका स्वास्थ्य कर्मी तथा अग्रपङ्क्तिमा रहेर काम गरेका कर्मचारीहरूलाई जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। तेस्रो भेरिएन्ट आउन सक्ने सम्भावना पनि भएको हुनाले 583 जनाको दरबन्दी हामीले स्वीकृत गरेका थियौँ र त्यही दरबन्दीलाई फेरि यो असोज मसान्तसम्मको लागि हामीले म्याद थप्ने काम गरेका छौँ। र त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै तर्फबाट स्वास्थ्यकर्मी लगायत जनशक्तिहरूको लागि प्रोत्साहन स्वरूप जोखिम भत्ता उपलब्ध गराउने, यसमा 50% सुरु तलबको 50% चाहिँ जोखिम भत्ता दिने भनेर हामीले निर्णय गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट आएका विभिन्न 3वटा प्रस्तावबारे निर्णय गर्दै सरकारले आइसोलेसन अस्पतालको अस्थायी दरबन्दी स्वीकृति गरी कार्यरत जनशक्तिहरूको मेद समेत थप गर्ने निर्णय गरेको छ। यसै गरी लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनाललाई स्थानान्तरण गरी अस्पतालको रेडियोलोजिस्ट प्रमुखको जिम्मेवारी दिने निर्णय पनि गरेको छ। मन्त्री परिषदको बैठकले प्रदेश विपद व्यवस्थापन कार्य सञ्चालन दोस्रो संशोधन निर्देशिका 2078लाई स्वीकृति गरेको छ। त्यसै गरी बैठकले प्रदेश खेलकुद परिषदको सदस्य मनोनयन गर्ने तथा आर्थिक वर्ष 2078-79मा उद्योगहरूको दर्ता दस्तुरमा पूर्ण छुट प्रदान गर्ने निर्णय गरेको छ। शिक्षा तथा सामाजिक विकास मन्त्रालयको तर्फबाट प्रदेश खेलकुद परिषदको सदस्य मनोनयन 1 जना सदस्य बाँकी हुनुहुन्छ, त्यो मनोनयन गरेका छौँ। र त्यस्तै उद्योग वन तथा वातावरण मन्त्रालयको 2078-79मा उद्योगहरूको दर्ता दस्तुरमा पूर्ण रूपमा छुट प्रदान गर्ने। मुलुक सङ्घीय प्रणालीमा गएपछि लुम्बिनीमा पोखरेल नेतृत्वमा बनेको सरकारले 3 वर्ष 5 महिना 24 दिन नेतृत्व गरेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको आज दिएको राजीनामा स्वीकृत भएसँगै नयाँ सरकार गठनका लागि आह्वान भइसकेको छ। आज हामीले मुख्यमन्त्रीको गृह जिल्ला डाङका नागरिकलाई पछिल्लो राजनीतिक घटनाक्रमबारे तपाईँको धारणा के छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। मेरो व्यक्तिगत विचारमा चाहिँ उहाँले गरिराखेको जुन कुरा छ यो राजनीतिक रूपमा राजनीतिक नैतिकताले गर्दाखेरि पनि उहाँले दिनुपर्ने एउटा हो। किनभने कमरेड विमलाको जुन कुराहरू आइरहेको छ त्यसले गर्दाखेरि पनि उहाँले नैतिकताको रूपमा राजीनामा दिनुपर्ने थियो, दिनुभयो, ठिक छ। खास गरी के भन्दाखेरि एउटा लुम्बिनी प्रदेशको मुख्यमन्त्री भनेको अलि दाङको मतलब राजनीतिको सन्दर्भमा बौद्धिक व्यक्तित्व त्यतिको सोसल काम गर्ने मान्छेले राजीनामा दिनु र दिन लगाउनु भनेको सर्वप्रथम त दाङको लागि सबभन्दा ठुलो घाटा हो भन्ने कुरा तपाईँको चाहिने मैले विश्लेषण गरेको छु। यो सबैको लागि घाटा हो, मुख्य गरेर दाङको लागि अझ जति योजनाहरू पर्या छन् यो इतिहास हो। उहाँले जति दाङको भलाइको लागि दङ्गाली जनताको लागि उहाँले जति कार्य गर्ने क्षमता अब हामीले पाउन मुस्किल छ। हामीले एउटा राम्रो अभिभावक, राम्रो नेताको नेतृत्व गुमायौँ, विकास गर्ने नेताको नेतृत्व गुमायौँ। राजीनामा लिनु भनेको राम्रो कुरा होइन, राजीनामा दिनु भनेको नोक्सान हो। यो नोक्सान हो, त्यस भएको हुनाले राजीनामा नदिनु पर्थ्यो। राजीनामा दिइसकेपछि यो राम्रो कुरा होइन। अनि अब मुख्यमन्त्रीज्यूले दिनुपर्ने राजीनामा त पहिल्यै हो होइन, दिनुपर्ने। किनभने उहाँले जुन ढङ्गबाट चाहिँ सरकार चलाइराख्नु भएको थियो, जनताले चुनेर गएको त सरकार चलाइराख्नु भएको, बहुमत र अल्पमतको कुरा गर्ने हो भने उहाँ पहिल्यै अल्पमतमा पर्नु भएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर। प्रत्येक गाउँ प्रत्येक सहर। के निकट के विकट। हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न गठित समिति दार्चुलाबाट धनगढी पुगेको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको नेतृत्वमा गठित छानबिन समितिले सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीसँग छलफल गरेको छ। मन्त्री जोशीले दार्चुलाका सीमा क्षेत्रमा बसोबास गर्ने मानिसहरूको दैनिकी कष्टकर भएकाले सीमा समस्या दिगो रूपमा समाधानका लागि सरकारलाई सुझाव दिन छानबिन समितिको टोलीलाई सुझाव दिएको बताउनुभयो। दार्चुलाको पारी भूभागहरू प्रयोग गरी भारतीय भूभाग प्रयोग गरिकन जानुपर्ने जुन अवस्था छ त्यसलाई चाहिँ दार्चुला टिङ्कर सडकको कुराहरू र महाकाली करिडोर निर्माण नहुँदासम्म त्यो ठाउँका जनताहरू जो त्यो कष्टकर जिन्दगी विशेष गरिकन तुइन तर्ने कुराहरूमा बाध्य हुन्छन् र त्यहाँको चाहिँ खाद्यान्न सङ्कटदेखि लिएर दैनिक जीवन भनेको अत्यन्त धेरै कष्टकर छ र यो कुराहरूलाई चाहिँ सरकारहरूले समाधान गर्नुपर्छ भन्ने खालको कुराहरूमा उहाँहरू पनि सहमत हुनुभएको छ। विक्रम सम्वत 2050 साल यता दार्चुलाको ब्यास गाउँपालिकाका 26 जनाको तुइन तर्ने क्रममा मृत्यु भएको छानबिन समितिले बताएको छ। अनुसन्धानमा खटिएका नेपाली टोलीलाई भारतले असहयोग गरेको छ। समितिको टोली साउन 19 गतेबाटै प्रमाण सङ्कलनका लागि जुटे पनि भारतीय पक्षले सहयोग नगरेको पाइएको हो। अनुसन्धानपछि गौतम बुद्धले 29 वर्षको युवा अवस्था बिताएको प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रक्रिया सुरु गरिएको छ। बौद्धकालीन सम्पदामा तिलौराकोट पनि महत्त्वपूर्ण क्षेत्र रहेकाले विश्व सम्पदा सूचीमा पुर्याउन विज्ञको टोलीले काम गरिरहेको छ। लामो समयदेखिको अध्ययन अनुसन्धानपछि भगवान गौतम बुद्धले 29 वर्ष युवा अवस्था बिताएको क्रीडा स्थल तथा प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि आवश्यक प्रक्रिया सुरु भएको छ। प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट विश्व सम्पदा सूचीमा पुर्याउन विज्ञहरूको टोलीले काम गरिरहेको हो। लुम्बिनी विकास कोषको समन्वयमा पुरातत्व विभाग, युनेस्को, बेलायतको दुर्हम विश्वविद्यालय लगायतको सहकार्यमा पुरातात्विक क्षेत्र तिलौराकोटमा विगत 10 वर्षदेखि उत्खनन भइरहेको छ। उत्खननबाट तिलौराकोटमा संग्रहालय, पश्चिम र पूर्वी द्वार, केन्द्रीय संरचना परिसर, मध्यभागमा पोखरी, किल्ला, जोडी स्तूप, विहार र प्राचीन औद्योगिक क्षेत्र र प्राचीन शहरको प्रमाण भेटिएको छ। कपिलवस्तुको तौलेहवामा आयोजित छलफल कार्यक्रममा तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया विज्ञहरूको समूहले तयार पारेको प्रारम्भिक चरणको प्रतिवेदनको मस्यौदा प्रस्तुत गरिएको थियो। प्रतिवेदनमाथि कपिलवस्तुवासीले विभिन्न सुझाव र राय पेश गरेका छन्। साथै तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा लैजाने प्रक्रिया बारे कपिलवस्तुवासीलाई सहभागी गराएर अपनत्व, यहाँको विकास र संरक्षण तथा दिगोपनलाई जोड़ दिनुपर्ने औल्याएका थिए। कार्यक्रममा विज्ञ समूहका प्रमुख तथा सम्पदा योजनाकारी कोही बेजले अबको 3 वर्षभित्रै सबैको सहयोगले तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुने र सूचीकृतका लागि केही महत्वपूर्ण दस्तावेज तयार गर्नका लागि समय लाग्ने बताउनु भएको छ। पुरातात्विक महत्व बोकेको तिलौराकोट दरबार र त्यस आसपास क्षेत्रमा विभिन्न अध्ययन अनुसन्धान, उत्खनन, सर्वे र अन्वेषण भइरहेकाले तिलौराकोट क्षेत्र लगायत कपिलवस्तुका बुद्धसँग सम्बन्धित सम्पूर्ण क्षेत्रको संरक्षण र विकासमा आफू निरन्तर लागिरहेको लुम्बिनी विकास कोषका उपाध्यक्ष भिच्छु मेतेले बताउनु भएको छ। कपिलवस्तुको विकासको अर्को काम भइरहेछ। मान्छे करिब 1 वर्षदेखि हाम्रो काठमाडौँको एउटा टोली चाहिँ
कपिलवस्तुकै मास्टर प्लान बनाउनको लागि खटिराख्नु भएको छ। सरोकारवालाले महामानव गौतम बुद्धले 29 वर्ष बिताएको तिलौराकोट दरबार, बुद्धसँग सम्बन्धित महत्वपूर्ण स्थलहरू र तिलौराकोट क्षेत्रको जग्गा अधिग्रहण, स्थानीय समुदायको जीविकोपार्जन, सचेतना, स्थानीय सरकारको सहभागितालाई जोड़ दिनुपर्ने बताएका थिए। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। दाङमा घरभित्र र बाहिरको फोहोर व्यवस्थापन गर्न समस्या परिरहेका बेला शौचालयको फोहोर व्यवस्थापनमा पनि चुनौती देखिएको छ। लमही नगरपालिकाले दिशाजन्य फोहोर व्यवस्थापन प्राथमिकतामा राखे पनि आयोजना सञ्चालन हुन नसक्दा समस्या भएको छ। लभै बजार र आसपासको क्षेत्रमा धेरै अघि बनाइएका शौचालयको सेफ्टी टङ्की भरिन थालेका छन्, जसले गर्दा दिशाजन्य फोहोर व्यवस्थापन प्रमुख समस्याको रूपमा देखिएको छ। अहिले शौचालयको सेफ्टी टङ्कीबाट निस्केको फोहोरलाई अन्य फोहोर सरह डम्पिङ साइटमा खुल्ला रूपमा फालिदिएको छ। यसका साथै निजी क्षेत्रबाट सङ्कलन गरिने दिशाजन्य फोहोरलाई प्रशोधन नगरेरै सोझै खेतबारीमा फाल्ने गर्दा दुर्गन्ध फैलने समस्या छ। शौचालयबाट निस्किने फोहोरले अहिले कसैले खेतबारीमा, कसैले मकैबारीमा लगेर त्यत्तिकै चाहिँ छोड्ने चलन छ, जसको कारणले अन्य प्रकारको प्रदूषण भएर अन्य प्रकारको सङ्क्रमणयुक्त रोगहरूले कयौँ ठाउँहरूमा महामारी पैदा गर्ने काम पनि गरेको छ। त्यसर्थ कम्तीमा यी स्थानीय सरकारहरू प्रदेश सरकारसँग समन्वय गरेर वा सङ्घीय सरकारसित समन्वय गरेर भए पनि उपयुक्त स्थानको निर्धारण गर्दै अहिले आएका आधुनिक प्रविधि मार्फत यो शौचालयद्वारा निस्किने फोहोरलाई पनि व्यवस्थापन गर्न सकियो भने असाध्यै राम्रो हुन्छ। नगरपालिकाले दिशाजन्य फोहोर व्यवस्थापनमा समस्या थपिएपछि नयाँ योजना अघि सारेको छ। दिशाजन्य लेदो व्यवस्थापनको नीति समेत तयार पारिएको छ। दिशाजन्य फोहोर व्यवस्थापन गर्न ट्रिटमेन्ट प्लान्ट निर्माण गर्न 2 करोड बजेट विनियोजन समेत भएको छ। वडा नम्बर 3 मा करिब 15 कट्ठा जग्गामा ट्रिटमेन्ट प्लान्ट स्थापना गर्ने लक्ष्य लिएको छ। अहिलेसम्म खुल्ला ठाउँमा दिशाजन्य फोहोर फाल्दै आएको नगरले अबको 2 वर्षभित्र ट्रिटमेन्ट प्लान्ट मार्फत लेदो व्यवस्थापनको काम अघि बढाउने नगर प्रमुख कुलबहादुर केसीले बताउनुभयो। लमही नगरपालिकाले अहिले यसको ट्रिटमेन्ट प्लान्टका निम्ति टेन्डर आह्वान गरिसकेका छ र यो प्लान्ट बहुवर्षीय योजनामा छ। मलाई लाग्छ अहिले र अर्को साल गरेर 2 वर्षभित्र यो प्लान्ट तयार हुन्छ र व्यवस्थित ढङ्गले त्यो लेदोजन्य दिशाजन्य लेदो व्यवस्थापन हुन्छ भन्ने मलाई लाग्छ। दिशाजन्य लेदो व्यवस्थापन गरेर त्यसबाट तरल र ठोस पदार्थ छुट्याउने, त्यसपछि त्यसलाई बगैँचा, फुलबारी, करेसाबारीको बोट बिरुवामा प्रयोग गरेर उपयोग गर्न सकिनेछ। ठोस पदार्थलाई कम्पोस्ट मलको रूपमा प्रयोगमा ल्याउने लक्ष्य स्थानीय सरकारको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपालमा आज थप 3,481 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। परीक्षण गरिएका मध्ये झन्डै 21% कोरोना देखिएको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,95,391 पुगेको छ। आज 1,885 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,75,083 पुगेको छ। यही अवधिमा थप 30 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। नेपालमा कोरोना भाइरस संक्रमण बढ्दै गएपछि विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। निरन्तर हात धुने, भिडभाड कम गर्ने, नियमित मास्कको प्रयोग गर्ने गरेमा कोरोनाबाट बच्न सकिने सरुवा रोग विशेषज्ञ डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। अहिले देशका प्राय सबै अस्पतालमा कोरोना संक्रमितको संख्या बढेको छ। अस्पतालका भेन्टिलेटर, आइसियु तथा सामान्य शय्या भरिन थालेकाले अस्पताल अवस्था जटिल हुन सक्ने भन्दै सचेत रहन सरकारले सुझाव दिइरहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दैलेखमा 225 वर्ष पुरानो संस्कृतिको रूपमा मनाइँदै आएको 1 महिने बर्खे मेला सुरु भएको छ। गठे मङ्गलको दिनबाट सुरु हुने बर्खे मेला यो वर्ष कोरोना महामारीका कारण सामाजिक दूरी कायम गर्ने, अनिवार्य मास्क लगाउने र थोरै समूहमा सञ्चालन गरिएको हो। बर्खे मेलाको 1 महिनाभरि लाखे जात्रा, जोगी जात्रा, बाघ जात्रा, रोपाई जात्रा, राउटे जात्रा लगायतका विभिन्न जात्राहरू निकाल्ने प्रचलन छ।
कंसको रूपमा लाखेको जन्म गराइन्छ भने कृष्ण अष्टमीका बेला कृष्णको जन्म गराएर लाखेको वध गरिसकेपछि मेला समाप्त हुन्छ। तत्कालीन समयमा दैलेखको गौडा दरबारमा बस्ने राजा महाराजाबाट यो मेला सञ्चालन गरे बापत तिरो मिनाहा गर्ने बक्सिस पाउने गर्थे। अहिले दैलेखका 11वटै स्थानीय पालिकाहरूमा संस्कृति पुस्तान्तरण हुँदै आएको छ। कोभिड-19 को दोस्रो लहरका कारण प्रभावित भएका व्यवसायीलाई घर सटर भाडा छुट दिने घरधनीलाई कोहलपुर उद्योग वाणिज्य सङ्घले सम्मान गरेको छ। घरधनीलाई सम्मान गर्दै कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मणराज पौडेलले घरधनीले व्यवसायीलाई घर सटर भाडाबाट दिएको छुटप्रति सम्मान गरिएको बताउनुभयो। उहाँले यो छुटले व्यवसायीलाई थोरै भए पनि राहत मिलेको बताउनुभयो। यस्तै घर भाडा छुट गर्ने घरधनी सन्तोष गिरीले कोभिडको महामारीलाई मध्यनजर गरी घर भाडा छुट गरिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली सङ्घ EU का 6 देशले अफगान अप्रवासीको निर्वासन नरोक्न युरोपेली आयोगलाई आह्वान गरेका छन्। जर्मनी, डेनमार्क, अस्ट्रिया, बेल्जियम, ग्रिस र नेदरल्यान्डका सरकारले युरोपेली सङ्घको कार्यकारी निकायसँग शरण सम्बन्धी कानुन अनुसार उनीहरूलाई शरणार्थी स्वीकार गर्न नसक्ने भए स्वदेश फिर्ता पठाउने अनुमति दिनुपर्ने बताएको जनाइएको छ। यसअघि अफगानिस्तानले जुलाईमा युरोपेली देशलाई 3 महिनासम्मका लागि अफगान प्रवासीलाई जबरजस्ती आफ्ना नागरिकलाई देश नपठाउन आग्रह गरेको थियो। जुलाई 11मा अफगानिस्तानले गरेको अपिलपछि स्विडेन र फिनल्यान्डले अफगान शरणार्थीलाई जबरजस्ती फिर्ता गर्न रोकेका थिए। तालिबानी विद्रोही र सरकारी सेनाबीच अफगानिस्तानमा लडाईँ हुँदै आएको छ। दशौं हजार मानिस आफ्नो घर छाडेर भाग्न र विभिन्न देशमा शरण लिन बाध्य भएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 400 रुपैयाँले ओह्रालो लागेको छ। हिजो प्रतितोला 89,200 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज 400 रुपैयाँले घटेर 88,800 रुपैयाँमा कारोबार भयो। तेजाबी सुन पनि 400 रुपैयाँले घटेर प्रतितोला 88,335 रुपैयाँमा कारोबार भयो। यस्तै चाँदी आज 15 रुपैयाँले घटेर प्रतितोला 1,190 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। आइसिसी को T20 वरियतामा नेपालका 4 खेलाडी परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले अपडेट गरेको T20 को नयाँ वरियता अनुसार नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरियता यथावत रहेको छ। ब्याटिङ वरियतामा कुशल 60औं स्थानमा रहेका छन्। नेपालका पूर्व कप्तान पारस खड्काको वरियता सुधार हुँदै 90औं स्थानमा उक्लिएका छन्। तर पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरिसकेका छन्। यस्तै कप्तान ज्ञानेन्द्र मल्ल 94औं स्थानमा रहेका छन् भने उक्लिएका छन् भने बलिङ वरियतामा नेपालका सन्दीप लामिछाने 77औं स्थानमा रहेका छन्। नेपालको T20 र 1 दिवसीय वरियता भने यथावत रहेको छ। T20 तर्फ नेपाल नयाँ वरियतामा नेपाल 12औं स्थानमा रहेको छ भने नेपाल 1 दिवसीय वरियताको 16औं स्थानमा रहेको छ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु। मुख्यमन्त्रीका लागि भोलि दिउँसो 3 बजेसम्म दाबी पेश गर्न प्रदेश प्रमुखको आह्वान। मुख्यमन्त्री पोखरेलको राजीनामासँगै लुम्बिनी सरकारमा एमालेको नेतृत्वको अन्त्य। जाँदा जाँदै विभिन्न 7 विषयमा मन्त्री परिषदको निर्णय। दार्चुला घटनाबारे सुदूरपश्चिम सरकारका आन्तरिक मामिला मन्त्रीसँग छानबिन समितिको भेट। दिगो रूपमा सीमा समस्या समाधान गर्न सुझाव। अफगान आप्रवासीको निर्वासन नरोक्न युरोपेली सङ्घका 6 देशको आह्वान। शरणार्थी अस्वीकार गर्ने भए स्वदेश फिर्ताको अनुमति दिन अनुरोध। र आइसिसीको T20 वरियतामा नेपालका 4 खेलाडी समावेश। नेपालको T20 र 1 दिवसीय वरियता यथावत। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।